मेरो आत्मीयता, आज शिक्षा र शिक्षणको छैटौँ चर्चामा छौँ र आज शिक्षक को हो यसमाथि चर्चा गरौँ। पहिला त शिक्षक जसलाई आज हामीले विद्यालयमा उपयोग गर्दैछौँ, जसलाई मैले विषयालयको नाम लिन चाहन्छु, यसको लागि र यहाँ जुन शिक्षा दिइन्छ यो शिक्षाको आधारमा त त्यो शिक्षक ठिक छ। फेरि घातक कहाँ भएको छ भने हामीले जुन शिक्षकलाई जे मानिरहेका छौँ, यसो त फेरि हामीले जुन शिक्षालाई ज्ञान नै ठानिरहेका छौँ, यहाँ दुर्भाग्य भएको छ। हामीले आज विद्यालयमा दिइने शिक्षालाई ज्ञान मान्नु र त्यो ज्ञानको रूपमा अपनाउनु जति दुर्भाग्य छ, फेरि त्यो शिक्षकलाई हामीले गुरुको दर्जा दिनु घातक भएको छ, किनकि त्यो शिक्षकले त्यो मागिरहेको छ, शिक्षकले जे पाइरहेको छ विद्यार्थीबाट, विद्यार्थीलाई दिनको लागि शिक्षकले जे बाध्य पारिरहेको छ यो घातक छ, यो सत्य होइन, यो झुठो भएको छ। जस्तो आज धर्म सम्प्रदायमा पण्डित पादरी आदिले धर्म धन्दा सञ्चालन गर्नेले जे हालतमा आजको सभ्यता लिएर आए, यही हालतमा शिक्षामा हामीले नै मानेर हो त्यो। फेरि शिक्षकलाई मात्र दोष छैन, यहाँ शिक्षाको नै दोष छ, किनकि जुन शिक्षालाई हामी ज्ञान मान्न बाध्य भयौँ, केवल आजको सभ्यतासम्मले जुन विद्यालयमा शिक्षालाई लिएर आयो त्यो अज्ञान थियो, त्यो जानकारीगत शिक्षा थियो। फेरि यसको पनि महत्त्व छ, यसको महत्त्व नै छैन, यो बिल्कुलै बेकार भनेको होइन, यसको उति नै महत्त्व छ जति महत्त्व ज्ञानको छ, जानकारीको पनि उति नै महत्त्व छ, समान महत्त्व छ। तर हामी अपाङ्ग भयौँ, एकतर्फी रूपमा मात्र गयौँ र त्यसलाई मान्यौँ, नजानिकन मान्यौँ, हामीले जान्ने सिलसिलालाई बन्द गऱ्यौँ, हामीले जान्ने बाटोलाई नै बन्द गऱ्यौँ, हामीले मान्यतामा गयौँ, जसको फल हामीलाई विद्यालयको शिक्षा नै ज्ञान भयो, भाषा नै ज्ञान भयो, जानकारीगत शिक्षा नै ज्ञान भयो, यो दुर्भाग्य भयो। यही दुर्भाग्यको शिकार शिक्षक भएको छ। अब शिक्षकले जे मागिरहेको छ यही माग शासकको हो, फेरि राज्य पनि यही मान्यताको विस्तार हो, र धर्म सम्प्रदायको धन्दाधारीको पागलपनले जे मागिरहेको छ फेरि शिक्षकको माग पनि यही हो। यो सबै मान्यताको माग हो, पुरा सभ्यता जहाँ पनि, यो शिक्षामा मात्र होइन, जहाँ पनि यही नियमले बद्ध भएको छ। त यहाँ राज्य शासक र शासितमा विभाजित भएर व्यवस्थित भयो, फेरि यसभन्दा बेगर हामीले कल्पना पनि गर्न सक्दैनौँ। फेरि यता अध्यात्म धर्म सम्प्रदायमा पण्डित पादरीले जसरी लिएर गए, यो विक्षिप्ततामा योभन्दा बाहिर हामीले अध्यात्म देखेकै छैनौँ। फेरि यहाँ यो शिक्षामा पण्डित पादरीले झैँ शिक्षक ले जुन रूपमा लिइरहेका छन्, दिइरहेका छन्, यो पनि यही हालतको हो। अतः यसलाई ठिकसँग देख्न जरुरी छ। पहिला त विद्यालयमा विषयालय मात्रै छ, विषयको शिक्षा भनेको अज्ञानको शिक्षा हो, अज्ञान भनेको जानकारी मात्र, नाम रूप जनित शिक्षा।
अब फेरि शिक्षकमै जाउँ। अब शिक्षकको आवश्यकता हामीले विद्यालयमा, आजको विद्यालयमा जुन रूपमा अपनाएका थियौँ, अब त्यो समाप्त भइसकेको छ। अब विज्ञान र प्रविधिले हामीलाई जे साधन दिएको छ, अब यो शिक्षकको साधन हटाउनु पर्नेछ। पहिलो कुरा, आज केही विद्यालयबाट पहिलो पाइला भनेको अब विज्ञान र प्रविधिको उचित उपयोग गरेर शिक्षकको विस्थापन, शिक्षकलाई विस्थापित गर्नु छ। किनकि आजको शिक्षक पूर्ण रूपले झुठो भयो, विद्यार्थीले उसलाई झुठो मान्यतामा राखिरहेको छ। आजको विद्यार्थीले शिक्षकलाई जे मानिरहेको छ, यही मान्यता हामीले धर्म सम्प्रदायमा मान्छौँ या शासकलाई मान्छौँ, शासितले शासकलाई मान्छौँ, यो सबै झुठो हो। यो मान्यता झुटो हो, यो मान्यता घातक छ। अझ यो मान्यता विद्यालयमा रहनु, बच्चाको मस्तिष्कमा यो मान्यता रहनु त झनै घातक छ। उसले शिक्षकलाई मानिरहेको छ, फेरि शिक्षक को हो? केवल त्यही जानकारी दिने एउटा कागजको टुक्रा मात्र हो, अरू केही पनि होइन। यदि योभन्दा बढी आजको शिक्षकले दिन जे दिन्छ भने त्यो घातक सिद्ध हुन्छ, किनकि आजको शिक्षकसँग जीवन नै छैन। जोसँग जीवन नै छैन उसले कस्तो शिक्षा दिने? त्यो जीवन के हो? यसको उत्तर त्योसँग छैन। फेरि उसले उत्तर खोजेर ल्याउला, जस्तो धर्म सम्प्रदायमा शास्त्रमा खोजेर ल्याइन्छ उत्तर दिन्छन् ती पण्डित पादरीले, यसरी नै उसले पनि खोजेर ल्याएर शब्दमा त त्यो पाउला। फेरि उसले त्यो जीवन जिएको छैन, जसले जीवन नै जिएको छैन, जसले जीवन जिएर व्यवहारमा छैन, त्यो अनुभवमा छैन, फेरि पनि त्यो शिक्षक होइन। अत हामीले पहिला शिक्षक को हो यो जान्न जरुरी छ। अब शिक्षकलाई विद्यालयबाट हटाउनको लागि, विस्थापित गर्नको लागि अति सरल उपाय छ, त्यो यही अहिलेको शिक्षाकै आधारमा हो। फेरि मैले उत्कृष्ट शिक्षाको आधारमा यो होइन, अहिलेको शिक्षाकै आधारमा नै गएर यदि शिक्षकलाई विस्थापन गर्नु छ भने यही शिक्षाको आँखामा अहिले नै पहिलो पाइलामा नै विज्ञान र प्रविधिको साधन उपयोग द्वारा शिक्षा त छँदैछ, यसमा पनि शिक्षककै रूपमा यदि चाहियो भने पनि विद्यार्थी नै शिक्षक बनाउनु पर्नेछ, विद्यार्थीलाई नै शिक्षक बनाउनु पर्नेछ। अहिलेको विद्यालयमा हामीले 10 कक्षासम्म राख्छौँ, यदि 10 कक्षाकोले 5कोलाई, 9कोले 4कोलाई, 8कोले 3कोलाई, यसरी उनीहरूलाई शिक्षक पनि बनाउनु पर्छ। यही जानकारीगत शिक्षामा विद्यार्थीलाई नै शिक्षक बनाउनु राम्रो हुन्छ। यो जानकारीगत शिक्षा हो, यो अज्ञान हो, यो केवल पाना मात्र हो, यो शब्द मात्र हो, उसले लिएर उसलाई दिने मात्र हो। यो लिएर दिनको लागि शिक्षक नै आवश्यकता पर्दैन, विद्यार्थी नै सही, विद्यार्थीलाई नै अपनाऊ।
र अर्को हामीसँग विज्ञान र प्रविधिको उच्च टेक्नोलोजीको यसको उचित र वैज्ञानिक प्रयोग गर्न सक्यौँ भने त आजको विद्यालयमा शिक्षकको जुन घातक परिणाम हामीले भोगिरहेका छौँ यसबाट यसको हल गर्न सक्छौँ, यसबाट बच्न सक्छौँ। त अब शिक्षक को हो, शिक्षक को भन्ने छ जसले आजको विद्यालयको होइन अबको विद्यालयमा शिक्षा दिन सक्नेछ। त्यस क्षमतामा को थियो? बुद्ध आजको शिक्षक, अबको शिक्षक, कृष्ण अबको शिक्षक, शिव अबको शिक्षक, जीसस अबको शिक्षक, महावीर अबको शिक्षक, जोसँग बोध छ, जोसँग ज्ञान छ, जसले ज्ञान र बोधले यस जगतलाई देख्न सक्छ त उसले यस विज्ञानलाई पनि सही उपयोग गर्न सक्छ। प्रकृति जगतलाई सही तरिकाले देख्न सक्ने ती शिक्षकले नै आजको विज्ञान र प्रविधिलाई उचित रूपमा उपयोग गर्न सक्छ। त त्यो शिक्षक, अबको शिक्षक, अबको विद्यालय, अब विज्ञान र अध्यात्मको एकीकरण र योग्य शिक्षकको खोजी, योग्य शिक्षकको उत्पादन, अबको शिक्षाको बाटो र अहिलेको शिक्षामा विद्यालयमा जो शिक्षक छन् उनीहरूलाई र यस अहिलेको बालबालिकाको सम्बन्ध हामीले जसरी बनाएका छौँ यो घातक छ। यहाँ हामीले अनुशासन खोजिरहेको, अहिले त यो छैन, यो छरपष्ट भइसकेको छ, यो असत्यको त उजागर भइ नै सकेको छ। अहिलेको बालबालिकाले मान्ने छैनन्, त्यो मान्यता मान्ने छैन, त्यो झुठो मान्यता नै थियो, मान्ने छैनन्। फेरि दुःख यो छ कि अब उनीहरूले जान्नको लागि जान्ने पनि छैन, जान्ने उपाय पनि छैन। त के भएको छ? अबको बच्चा, आधा बच्चा विकृत भएको छ, जसले त्यो झुठो मान्यता मानेन, फेरि उसलाई जान्ने प्रक्रिया पनि दिएन, त्यो जान्ने बाटो पनि छैन, त ऊ बिग्रियो। अब उसले आफूलाई सम्हाल्नै सकेन, अब ऊ हाम्रो नियन्त्रणमा छैन, यस्तो भएको छ। यो नियन्त्रण पनि घातक भयो, फेरि नियन्त्रणभन्दा बाहिर पनि गयो। यो नियन्त्रणको घातक त हाम्रो सामु आज आयो, फेरि यो विकृत भएर गयो। अब यसलाई गर्ने के? अब जीवनलाई जोड्नु पर्नेछ, अबको शिक्षामा जीवनलाई जोड्नु पर्नेछ। अबको शिक्षक जीवनलाई देखेको, जीवनलाई भोगेको, जीवन जगतलाई जान्न सक्ने त्यो तत्त्वदर्शी नै शिक्षक हो। उसले नै यो विज्ञानलाई ठिकसँग उपयोग गर्नेछ र अध्यात्मको परिपूर्णता भोग्नेछ। अध्यात्मको परिपूर्णता भोगेको र यस विज्ञानलाई सही उपयोगमा ल्याउन सक्ने, यस्तो दुवैतर्फको भोगमा पूर्ण व्यक्तित्व नै अबको शिक्षक। यसभन्दा पहिला हामीले आजको विद्यालयमा जसलाई शिक्षक मानिरहेका छौँ त्यो घातक छ, जसरी मानिरहेका छौँ शिक्षकलाई त्यो पनि घातक छ, र
यो घातबाट बाहिर आउनको लागि अब शिक्षक विद्यालयमा आवश्यक छैन। फेरि यो मैले शिक्षकलाई मात्र दोष दिएको होइन, यो सबैमा यस्तो भएको छ। तैपनि बालबच्चालाई, अबको बालबच्चालाई जोगाऊ। यो राजनीतिमा पनि यही भएको छ, धर्म सम्प्रदायमा पनि यही भएको छ, जहाँ तहीँ यस्तै नै भएको छ। यो सबैलाई रूपान्तरण गर्नु छ, यो सबैलाई बदल्नु छ। तैपनि अहिले बच्चाको, अब आउने बच्चाको लागि तत्काल त केही गर्नु छ त। विद्यालयमा ध्यान दिउँ, शिक्षक र विद्यार्थीमा ध्यान दिउँ। उनीहरूको सम्बन्धलाई हामीले जे बनाएका छौँ त्यो घातक भएको छ। शिक्षकले सम्मान चाहिरहेको छ, फेरि त्यो विद्यार्थीले सम्मान दिइरहेको छैन। फेरि अहिलेको विद्यार्थीले जिज्ञासा गर्नेछ त उसलाई कस्तो सम्मान, उसले के दिइरहेको छ, उसको व्यक्तित्व के, उसको जीवन के। यही पुस्तकको पाना लिएर, यही पुस्तकको पाना नै उसले शब्दमा दिएको मात्र त हो, त उसको जीवनको त कुनै मूल्य त छैन। उसले विद्यालयमा त्यो त पाना दिनेछ, अज्ञान नै बाँड्नेछ, उसँग ज्ञान त छैन। जानकारीगत शिक्षा अज्ञान हो, अज्ञानको पनि आवश्यकता छ। फेरि यो अज्ञान भनेर अनावश्यक होइन, अज्ञान पनि उति नै आवश्यक छ जति ज्ञान आवश्यक छ। फेरि यहाँ अपाङ्गता नहोस्, दुवैको परिपूर्णता होस्, त्यो मात्र शिक्षक। आजको शिक्षक अपाङ्ग शिक्षक छ र हामीले विद्यार्थीलाई जे दिइरहेका छौँ त्यो अज्ञान मात्र हो। त्यहाँ जीवन छुटेको छ, जीवनको पाटो एक आयाम नै बन्द छ। त यो अपाङ्गता, यो यान्त्रिकताबाट सचेत हौँ र अब ठिकसँग देखौँ शिक्षा के हो, यसले आजसम्म के दियो, यो आजको शिक्षामा के लिइरहेका छौँ। यसलाई खोतल्दै जाने हो भने हामीले त्यो शिक्षकलाई पनि देख्नेछौँ, त्यो विद्यार्थीलाई पनि देख्नेछौँ। यो समाज, यो सभ्यता सबैलाई देख्नुपर्नेछ। यो साधारणतः यति सजिलै बुझ्न सक्ने छैनौँ, तैपनि कोसिस जारी रहोस्। आजको लागि यति नै।